हाम्रो एक भोटले हाम्रो समर्थन छ दिल्लीलाई तिमेल चलेर सेलाइतो त पर्थ्यो हामीले अब डुब्दै गरेको त्यो हाम्रो एक मौका हिजोदेखि हामीलाई जातिलाई पार्टीलाई जाति नौकामा नमस्कार, जय गोर्खा। आज फेरि हामी यो नगरपालिका चुनाउलाई लिएर हाम्रो जुन चाहिँ घर दैलो अभियान जुन चाहिँ अभियान छ चुनाव प्रचारको, यसमा आज हामी 21 नम्बर वार्डका क्यान्डिडेट यहाँ इसिका मङ्गराजीजी हुनुहुन्छ, हाम्रो 19 नम्बरको क्यान्डिडेट छोडेन कुनसाङ छोडेन मोक्तान हुनुहुन्छ, उहाँहरूसँग हाम्रो दार्जिलिङ विधायक श्री एमएलए के अरे निरेश जिम्बाज्यू अनि हाम्रो गोरा मोमो जनचेतना सबै हामी एक भएर आज हामीले क्याम्पेन गर्दै आयौँ र दार्जिलिङको 21 नम्बर वार्ड सहरभित्र पर्छ, 19 नम्बर वार्ड सहरभित्रै पर्छ, तर यो जग्गाहरूलाई हेर्दाखेरि जुन विकास 2007 भयो, 2007 यता 2015 छिरिक पनि विकास भएको हामीले देख्यौँ, यहाँनिर गर्दाखेरि हामीले कहीँ पनि विकासको एउटा उयो देख्यौँ नदेख्दाखेरि हामीलाई बडा दुःख लागेको छ र हामी यही भन्न चाहन्छौँ नयाँ क्यान्डिडेटहरू हुन्छ, नयाँ अनुभवको साथ हुनुहुन्छ र जुन हिसाबले जेनेले पार्टी एउटा सिन्सियरली दिल्लीमा मुद्दालाई लिएर अगाडि बढेको छ, त्यही हिसाबले हामी कमिटमेन्ट दिन चाहन्छौँ दार्जिलिङ पहाडको यो जुन चाहिँ नगरपालिकाको वासीहरूलाई कि हामी यो नगरभित्रको विकासलाई फर्स्ट प्रायोरिटी दिन्छौँ, जुन सफाइ छ, जुन प्रकारको भित्रको समस्याहरू छ, गाउँभित्र पस्दाखेरि पोसि नसक्नुको अवस्थाहरू छ, बाटोघाटो नाला पानी इत्यादि कुरोहरू जुन हिसाबले हामीले मुद्दालाई अगाडि बढाएको छौँ त्यही हिसाबले यो रिजनल क्षेत्रीय मुद्दाहरूलाई पनि हामी अगाडि बढाएर लान्छौँ, किनभने दार्जिलिङ 1850 दार्जिलिङ 2007 हेर्दाको दार्जिलिङ जुन सुन्दर दार्जिलिङ थियो आज त्यो दार्जिलिङको नाक मुख नक्सा चेन्ज भएको छ, यी युवा क्यान्डिडेटहरूले यही सङ्कल्प लिएको छ कि हाम्रो दार्जिलिङलाई पुरानो गौरवमय दार्जिलिङ बनाएर ल्याउने, नयाँ दार्जिलिङको जुन चाहिँ योगदानमा हाम्रो पुरा जीवन हामी बिताउन चाहन्छौँ भन्ने अटुट विश्वासको साथ 21 नम्बर वार्ड र 19 नम्बर वार्डको हामी पुरा भ्रमणहरू गरिरहेका छौँ, हामी विश्वास गर्छौँ तपाईँहरूले हाम्रो क्यान्डिडेटलाई नौकाको चिन्हमा भोट दिएर विजय गराउनुहुन्छ भनेर।